नमस्कार साथीहरू, वेलकम टु माई युट्युब च्यानल। अहिले म बुढा नीलकण्ठ मन्दिरमा छु। बुढा नीलकण्ठको नेपाली अर्थ पुरानो निलो गला वा घाँटी रहेको छ। यस मन्दिरको विषयमा भन्नुपर्दा केही किंवदन्तीहरू छन्। त्यसमध्येको एउटा यस प्रकार रहेको छ। लोककथा अनुसार एक किसान आफ्नो खेतमा काम गरिरहेको थियो। खेत जोत्ने क्रममा हलोले एउटा पत्थरलाई हिर्कायो। उक्त पत्थरबाट रगत जस्तो रातो तरल वस्तु बग्न थाल्यो। त्यस किसान आश्चर्य मान्दै त्यस पत्थर वरिपरि ध्यान दिएर खन्न वा खोतल्न थाले। खोतल्दै गर्दा त्यस किसानले विष्णु भगवान्को आराम गर्दै गरेको मूर्ति फेला पारे। बुढा नीलकण्ठमा रहेको पानी गोसाई कुण्डबाट आएको मान्यता रहेको छ। एक दिन प्रताप मल्लले त्यस मन्दिरको पानी राजदरबारमा ल्याउन आदेश दिएका थिए। सोही रात बुढा नीलकण्ठले सपनामा आएर प्रताप मल्ल र कुनै पनि नेपालका राजाहरूले उक्त मन्दिर भ्रमण गरेमा ज्ञानको क्षति हुनेछ भन्ने मान्यता रहिआएको छ।